Guys, गुराँस ये 1 2 3 1 2 3 4 5 वटा 6 वटा गुराँस के 6 वटा भर्खर फुल्ने रहेछ। अब यो घरमा गइसकेपछि फुल्छ। हामी चाहिँ अहिले गुराँसको जङ्गलमा छौँ। कस्तो रमाइलो। वाउ, हामीले गुराँस टिप्यौँ क्या आज फाइनली। आया Hey guys, namaste, welcome back to my channel Saturn Vlogs. अब चाहिँ Saturn सँगै होइसिन्छ तर अगाडि होइसिन्छ Saturn जाँदै हुनुहुन्छ। सो म चाहिँ Saturnको पछि पछि लागेर जाँदैछु। मेरो छोरीलाई चाहिँ गुराँस टिप्नु पर्यो अरे। सो म एउटा जङ्गलमा छु गुराँस टिप्नको लागि भनेर आएको। अब हेर्दै जाउँ गुराँस के कतिको भेटिन्छ ए गुराँसको घारी हो होइन, यहाँ हेर्न सकिन्छ। कोपिला छ के। गुराँस चाहिँ अब फुल्ने चाहिँ क्रममा छ तर फुलेको चाहिँ रहेन रहेछ भन्नु पर्यो। हजुर हजुर ल मिठो। यो सबै गुराँसको घारी अनि कोपिला। हो माई गॉड, कति धेरै के। वाउ, तर कोपिलाहरू चाहिँ टन्नै धेरै भएको। यहाँ पनि हेर्न सक्छौँ होइन। ए पुरै कोपिला। वाउ, यसरी कराउँछ चराचुरुङ्गी।
हे गाइस मेरो यम्मी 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 चटपटे चाहिँ बनिसकेको छ वाउ हेर्दै खाउँ खाउँ लाग्दो वाउ मुखबाट पानी नै आइसक्यो मेरो